जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। दर्शकबिन नमस्कार, दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम यात्री। आजको श्रृङ्खलामा पनि हामी असल र खराब त्यो कस्ता गुणहरू हुन्, त्यो कसरी निर्माण हुन्छन् व्यक्तिका विषयमा संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा। गुरु स्वागत छ। धन्यवाद। सामान्यतया असल खराब भन्ने बित्तिकै असल भनेको सत्य बोल्ने, अरूलाई सहयोग गर्ने, निष्ठा भएको, मृदुभाषी, आनन्दको मान्छे भनेर, असल मान्छे भनेर बुझिन्छ। अझ परिवारले हो भने धन सम्पत्ति पनि कमाउने, ठुलो जागिर गर्ने, प्रसिद्धि कमाउने असल भयो, किनभने मानक त फरक हुन्छ नि। फेरि अर्कालाई सहयोग गर्यो, आफूलाई चाहिँ केही पनि राखेन भने परिवारको दृष्टिमा त्यो खराब भयो, बरु छोरेरै ल्याओस्, तर यहाँ चाहिँ आफूले पुऱ्याओस्, भ्रष्टाचारै गरोस्, तर यहाँ चाहिँ समृद्धि ल्याओस्, कार किनोस्, बङ्गला चढोस् भने त्यो असल भन्ने हुन्छ। त्यसैले त्यो मानक त फरक होला। र सामान्यतया खराब भन्ने बित्तिकै चोर्ने, डाका गर्ने, मान्छे मार्ने, व्यभिचार गर्ने, जाँड रक्सी चुरोट खैनी खाने, अपशब्द प्रयोग गर्ने, अरूलाई हेयरको दृष्टिकोणले हेर्ने इत्यादि भन्ने सामान्य हामीले बुझ्या कुरा हुन्। यी विषय त हुँदै होलान्, तर एउटै दृष्टिमा पनि फरक दृष्टि हुने रहेछ। अघि मैले भने जस्तो एउटाका लागि असल, अर्काका लागि खराब, कसरी छुट्याउने हो? त्यस कारणले त अध्यात्मले के भन्दछ भने नि, अध्यात्मले यी सबै समस्याहरूलाई यति मिठोसँग केलाउँछ र समस्याको जरोमा पुग्छ कि। कुनै पनि समस्याको जरोमा पुग्नु पऱ्यो भने अध्यात्मको दृष्टि आत्मसात गर्नुपर्छ। मैले अध्यात्मले के भन्दछ त्यस कारणले भने, व्यक्ति जे बन्न आएको हो, जे हुन सक्थ्यो, त्योभन्दा कम क्षमतामा आफूलाई बिगार्ने गरी, आत्मघात हुने गरी, आफ्नो प्रगति रोक्ने गरी जे जे गर्दछ त्यो सबैलाई खराब कर्म भनिन्छ, अथवा चाहिँ खराब आचरण भनिन्छ। उदाहरणको लागि अब कानुनले हेर्ने हो भने, कानुनी रूपमा हेर्ने हो भने चाहिँ धुम्रपान गर्नु त नराम्रो होइन। धुम्रपान सार्वजनिक स्थानको नराम्रो होला, सार्वजनिक स्थानको मात्रै नराम्रो, धुम्रपान नगर्नु त सरकारले भनेको छैन। आफै फ्याक्ट्री जनकपुर चुरोट गार्न सरकारकै थियो, सरकारकै थियो। मद्यपान गर्नु पनि, मदिरै बेच्छ सरकार, आफैले बेच्छ त कर लिनु भनेको पनि त्यही नै हो, सिन ट्याक्स भनिन्छ, पाप कर भनिन्छ, मासु नै बेच्छ। अब यी कुरालाई सरकारले खराब आचरण भनेको छैन, खराब कुराहरू भनेको छैन, तर व्यक्तिको जीवनमा त यिनलाई खराब भनिन्छ। किन भनिन्छ हेरौँ है। अबदेखि हामीले हेर्ने दृष्टिकोण कस्तो हुनुपर्छ भने, जुन कुराले व्यक्तिको आफ्नो जुन जीवन छ त्यो विकसित हुनबाट रोक्छ, कहीँ उसले आफ्नै कारणले आफ्नो स्वास्थ्यमा प्रतिकूलता ल्याउने प्रकारको आचरण गर्छ, आफ्नो मन बिगार्छ, आफ्नो बोली बिगार्छ, आफ्नो बुद्धि बिगार्छ, आफ्ना सम्बन्धहरू बिगार्छ, समाजसँगको सम्बन्ध हुन्छ, परिवारसँगको सम्बन्ध हुन्छ, यसरी आफ्नो जीवनमा जुन प्रगति हुन सक्थ्यो त्यो प्रगति रोक्ने सबै कारणहरूलाई खराब आचरण भन्दछ अध्यात्मले। अब अध्यात्मले मैले समाजलाई कति गरेँ गरिनँ त्यो हेर्दैन। अध्यात्मको गहिरो दृष्टिकोण के छ भने, जो व्यक्तिले आफ्नो हित त चिताउन सकेन भने अरूको हित चिताउन सक्ने सम्भावनै भएन। आफ्नो लागि भलो गर्न नसक्ने मान्छेले आफूले चाहिँ रात दिन मद्यपान नगरिकन बस्न सक्दैन, उसलाई थाहा छ उसको चाहिँ यो कलेजो बिग्रिसक्यो, सिरोसिस हुने बेलामा पुगिसक्यो, अथवा चाहिँ शरीरमा अरू प्रकारका समस्या भए, धुम्रपान गरिरहेछ भने, यो व्यक्तिले आफ्नो हित त चिताउन सकेको छैन भने अरूको हित चिताउँछ भन्ने कुरामा अध्यात्मलाई पटक्कै भरोसा हुँदैन। त्यस कारणले राजनीतिको हकमा पनि भन्ने गरिन्छ नि, घरमै एउटी श्रीमती नभएर दुईटी तिनटी ल्याएछ, अथवा अन्तर्जातीय विवाह गर्यो भनेर छोरालाई अलग गराएछ, छोरीलाई बाहिर लग्याएछ, उनीहरूलाई स्वतन्त्रपूर्वक दिएको छैन, जनताको स्वतन्त्रताका लागि, लोकतन्त्रका लागि, सर्वजन हितका लागि हिँड्ने भन्ने, घरमै घर झगडा छ हो। यो अब यो हेरौँ है। त्यस कारणले अध्यात्म र राजनीति, अध्यात्म र कानुनको दृष्टिकोण सधैँ फरक हुन्छ, धेरै मामलामा फरक हुन्छ। जस्तो चाहिँ राजनीतिले के भन्छ भने, घरमा जेसुकै होस्, ऊ समाजको लागि त्यागी थियो कि थिएन, समाजको लागि सेवक भयो कि भएन, त्यो मात्रै हेर्छ। र व्यक्तिले आफ्नो स्वास्थ्य बिगारेर, आफ्नो सबै कुरा बिगारेर, एक प्रकारको पाखण्ड लिएर आएर, म चाहिँ असल हुँ, म केही सुधारको कामहरू गर्न सक्छु भनेर बाहिरबाट भए पनि यो कुरो देखाउन खोज्छ। त्यो देखाउन खोजेको कुरा, जुन कुरो मैले अभिनय गरिरहेछु, पाखण्ड छ, मेरो भित्री जीवन छुट्टै छ, मैले बाहिरी अभिव्यक्ति छुट्टै, बाहिरी आवरण छुट्टै, कलेबर छुट्टै देखाउन खोजिरहेको छु, धेरै दिन टिक्दैन। त्यस कारणले हामीले देख्छौँ नि कि, जो व्यक्तिहरू बडो सादा प्रकारका थिए,
बडो सरल थिए, सहृदय थिए, समाज सुधारको लागि हिँड्थे, त्यागी थिए, तपस्वी थिए, तिनी शक्ति पाउने बित्तिकै कहाँ पुगे? शक्तिले त हरेक व्यक्तिलाई चाहिँ भ्रष्ट बनाइदिएको छ। वास्तवमा शक्तिले भ्रष्ट बनाएको होइन, भ्रष्ट बन्ने क्षमता व्यक्तिभित्र थियो, त्यो भ्रष्ट बन्ने सम्भावना व्यक्तिभित्र थियो, त्यो सतहमा आइसकेको थिएन, त्यसले चाहिँ मलजल पाएको थिएन, त्यसले चिस्यान पाएको थिएन के, त्यो चिस्यान पाउने बित्तिकै यो व्यक्ति फेरि भ्रष्ट देखियो, यो व्यक्ति बडो शोषक देखियो, यो व्यक्ति पीडक देखिन थाल्यो। हामीले समाजमा हेऱ्यौँ भने जताततै यस्ता प्रकारका उदाहरण देख्छौँ। त्यस कारणले अब हेर्ने दृष्टिकोण के हो त भन्दा अध्यात्मले दिने दृष्टिकोण, व्यक्ति आफूभित्रबाट विकसित भइरहेको छ कि छैन, व्यक्तिभित्रको जुन जीवन ऊर्जा छ त्यो जीवन ऊर्जालाई क्षय हुनबाट बचाइरहेको छ कि छैन, के कुराले क्षय हुन्छन्, स्वास्थ्यमा के कुराले क्षय हुन्छ जीवन ऊर्जा, र मेरो कर्ममा के प्रकारले क्षय हुन्छ, सम्बन्धमा जीवन ऊर्जा के प्रकारले क्षय हुन्छ, यो कुराहरू हेऱ्यौँ हामीले र मैले आफूलाई पनि हेरेँ, अरूलाई हेर्ने दृष्टिकोण पनि यो प्रकारको बनाएँ भने अब जो व्यक्ति चाहिँ समाज सेवा गर्न भनेर निस्केर हिँडेको छ उसले के बुझ्दछ भने मैले पहिले घरमा घर परिवारमा म सेवा गर्न लायक हुनुपर्छ, मैले मेरो शरीरको सेवा गर्नुपर्छ, मेरो शरीरको सेवा हो, मेरो शरीरको सेवा गर्नुपर्छ, मेरो मनको सेवा गर्नुपऱ्यो, मेरो परिवारको सेवा गर्नुपऱ्यो। अब यहाँ कहीँ पनि पाखण्ड रहँदैन। अब वास्तवमा कानुनले चाहिँ नदेख्ने कुरा पनि अध्यात्मले देख्ने भए हुनाले अध्यात्मले भित्री मन देख्छ कि भित्री नियत देख्छ। विश्वव्यापी रूपमै एउटा भनिन्छ, सर्वेक्षणले भनेको कुरा हो, जति पनि विश्वमा अपराधहरू छन् नि त्यसको 10% मात्रै कानुनको दायरामा आउँछन् अरे। हरेक समाजमा हुने बलात्कारमध्ये पनि 90% यसै कि सहन्छ कि त थाहा पाउँदैन, प्रहरीसम्म पुग्दै पुग्दैन, सार्वजनिक हुँदैन। चोरी पनि त्यस्तै अरे, हत्याको पनि झन्डै झन्डै त्यस्तै अरे, 90% त कानुनको नजरमा पर्दैन तर छन् त छ। अझ अध्यात्मको आँखाले हामीले हेर्ने भने त कोही लाखमा एक मात्रै पर्छ। जस्तो अध्यात्मले के भन्छ भने, मलाई चाहिँ तपाईँलाई गाली गर्न मन लाग्यो तर मैले गाली गरिनँ, विभिन्न कारण हुन्छन् नि, एउटा चाहिँ लोकसङ्ग्रह हुन्छ, तपाईँले मलाई के भन्नु होला भन्ने हुन्छ, सम्बन्ध बिग्रेला भन्ने हुन्छ, हजारौँ कुराको कारणले मैले तपाईँलाई गाली गर्न खोजेको त रोकिन्छु हरेक मनमनी चाहिँ गरिसक्यो अघि मनमनी। त्यो त गाली गर्न खोज्ने बित्तिकै त्यो पहिलो वृत्ति जुन छ नि त्यो वृत्ति त्यो नियत नै खराब भयो, अब गाली गरेको भन्ने बुझ्छ अध्यात्मले। तर अब मैले मनमनै गाली गरेँ, मैले त्यसको लागि कथा बनाएँ, कविता बनाएँ, व्यङ्ग गरेँ, हजारौँ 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 कुरा गरिसकेँ, तपाईँको अगाडि मेरो गाली देखिएको छैन। कुनै दिन मुख फोरेर गाली गरेँ भने बल्ल तपाईँले मलाई गाली देख्नुहुन्छ। त्यो मुख फोरेर गाली गर्नुभन्दा अगाडि त हजारौँ पटक त मैले गाली गरिसकेको छु, त्यो देख्दैन अध्यात्मले, यो पनि देख्छ। मैले कसैको केही बिगार्ने सोच गरेँ, केही हत्याउने सोच गरेँ, केही हिंसाको मैले सोच गरेँ, मेरो भित्र भने अध्यात्मले पहिल्यै देख्छ। हिंसा हुनु त 12-15 वर्ष लाग्ला, मैले चाहिँ पार्टी खोल्नु पऱ्यो, म चाहिँ महान क्रान्तिकारी पार्टी भन्नु पऱ्यो, त्यसपछि मैले त्यसलाई चाहिँ अझ कस्तो प्रकारको चाहिँ राजनीतिक नाम दिने हो त्यो राजनीतिक नाम दिनु पऱ्यो, र बिस्तारै म भित्रको जुन हिंसा छ, हिंसाको जुन वृत्ति छ, त्यो वृत्तिलाई मैले बडो सैद्धान्तिक बनाएर बडो क्रान्तिकारी आवरण दिएर त्यसलाई मैले दर्शनशास्त्रका तपाईँको चाहिँ थोत्रा कुराहरू लगेर हालेर अनि बल्ल मैले चाहिँ तपाईँको हिंसा गरौँला, जसलाई मैले चाहिँ हत्या गर्नुपर्ने उसको हत्या गरौँला, जसको बिगार्नुपर्ने बिगारौँला। अब कानुनले त कहिले पनि देख्दैन तर अध्यात्मले त मभित्र जुन वृत्ति पहिलो उठ्यो, सबैभन्दा पहिले उठ्यो त्यही नै देख्छ। त्यस कारणले अब हामी के गर्नु पऱ्यो भने, यो कुनै उपदेश होइन, बस मैले आफूले आफूलाई भन्ने कुरा हो, यो हामी प्रत्येकले एकअर्कालाई भन्ने कुरा हो कि यो जति पनि हेर्नुहोस् एउटा अपराधी भन्दा यो संसारको सबैभन्दा ठुलो अपराधी जसलाई भनौँ हामी, चाहे हिटलर भनौँ, मुसोलिनी भनौँ, जोसुकै भनौँ, यी जति पनि छन् नि हजारौँ छन्, यी पनि कुनै दिन क्रान्तिकारी देखिएका थिए, बिस्तारै यिनीहरू चाहिँ अपराधी भन्नेका हुन्। यी अपराधी भन्दा अपराधीले त्यो दृष्टि हो, दोस्रो विश्वयुद्ध थिएन अथवा दोस्रो विश्वयुद्धमा हिटलर पराजित भएको थिएन, मुसोलिनी पराजित भएको थिएन भने तिनीहरू त महान हुन्थ्यो नि, चर्चिल पराजित हुन्थे भने, फ्रैंकलिन रूजवेल्ट अथवा तपाईँको स्टालिन चाहिँ हिटलर र मुसोलिनीको ठाउँमा हुन्थ्यो। त हेर्ने के हो भने, संसारको अपराधी भन्दा अपराधीले जति ठुलो अपराध गरेको छ त्यतिभन्दा बढी अपराध गर्ने क्षमता मभित्र छ भनेर हामीले बुझ्नु पर्यो। यो अध्यात्मको दृष्टिकोण हो। त्यस कारणले अब मैले अपराधीलाई अपराधी भन्न सक्ने मेरो विवेकको शक्ति हरायो, एकअर्कालाई गाली गर्ने शक्ति हरायो,
मैले आफूलाई देखौँ कि हँ, सम्भावना त ममा पनि त्यति नै थियो, म पनि यस्तो प्रकारको मभित्र वृत्तिहरू आउँथे, आत्महत्याको वृत्ति पनि आउँथ्यो, अरूको हत्याको वृत्ति पनि आउँथ्यो, जो व्यक्ति मेरो कुरासँग राजी छैन त्यो व्यक्तिलाई मैले अलिकति भए पनि केही हानि पुऱ्याउँ भन्ने वृत्ति त मलाई पनि आउँथ्यो, मैले मुखले बोलेर भए पनि आँखा तरेर भए पनि मैले उसलाई चाहिँ अलिकति दबाउने कोसिस गरेको थिएँ भन्ने मैले बुझ्ने बित्तिकै चेतना म आफूमा फर्किन्छ र मैले सारा कुराहरू, म पनि यो जति पनि समाजमा जे भइरहेको यसमा सहभागी म पनि रहेछु है भन्ने मैले गहिरोसँग बुझ्न थाल्छु र मैले बुझेँ, तपाईँले बुझ्नुभयो, अर्को व्यक्तिले बुझ्यो भने बिस्तारै त्यो एउटा नयाँ जुन समझ पैदा हुन्छ, नयाँ विवेक जुन पैदा हुन्छ, यहाँ चाहिँ एकअर्कालाई एकअर्कामा गल्ती देख्ने होइन, हँ यस्तो प्रकारको समस्या छ, मनुष्यले यस्तो प्रकारको समस्यासँग जुधिरहेको छ भन्ने थाहा पाएर एकअर्कालाई कसरी सहयोग गर्न सकिन्छ, कसरी सहकार्य गर्न सकिन्छ, तपाईँको राम्रो गुणहरू बाहिर ल्याउन मैले के गर्न सक्छु, मेरो राम्रो गुणहरू बाहिर ल्याउनलाई, मेरो राम्रो गुणहरूलाई आचरण बनाउन, भित्र मात्रै नरहने गरी बाहिर पनि अभिव्यक्त हुने गरी आचरण बनाउन के गर्नुपर्छ, त्यो तपाईँले पनि गर्न थाल्नुहुन्छ, म पनि गर्न थाल्छु र बिस्तारै एउटा नयाँ विश्वासको, एउटा नयाँ सहकार्यको, एउटा नयाँ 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 प्रकारको सह अस्तित्वको, संसारको, समाजको रूपरेखा तयार हुन्छ ती सानो कुरामा हामीले ध्यान पुऱ्यायौँ भने। यो ध्यान पुर्याउने कुरालाई हामी विश्रामपछि फेरि जोडौँ। आज सकारात्मकता नकारात्मकता, असल र खराब मान्छेको प्रवृत्ति, त्यसको सुधार गर्नु छ भने कहाँबाट सुरु गर्ने, यो विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामी सँगै रहनु होला। पुनः स्वागत छ। असल र खराब विशेषता, व्यक्ति, पात्र, प्रवृत्तिका विषयमा संवाद गर्दैछौँ। पुनः स्वागत छ गुरु। असल र खराब भनेको चाहिँ जो जेका लागि जति क्षमता भएर जन्मिएको थियो उसले त्यति आफ्नो पूर्ण क्षमतामा गरेन भने त्यो खराब, पूर्ण क्षमतामा गऱ्यो भने त्यो असल, असल त्यो पनि सर्वजन हितायका लागि। यो चाहिँ विकसित मनुष्यको मापदण्ड हो। आफ्नो स्वास्थ्यलाई सुधार्ने जे पनि मैले गरेँ, अरूको स्वास्थ्य नबिगार्ने गरी, यो असल। मेरो मनलाई सुधार्न जे पनि गरेँ, राम्रो बनाउन मैले जे पनि गरेँ, आफ्नो मन नबिगार्ने गरी, अरूको मन नबिगार्ने गरी, यो पनि असल। यसरी हामीले खराब र असलको फरक प्रकारको एउटा चाहिँ परिभाषा, सही प्रकारको परिभाषा, सही प्रकारको र एउटा विकसित मनुष्यको परिभाषा, किनभने त्यतिखेर त मनुष्य जो जे बन्न आएको थियो त्यो बन्न सक्यो कि सकेन यसको आधारमा नै हेरिएला। कुनै दिन समाज उन्नत भयो, समाजमा चाहिँ हरेक व्यक्तिसँग आफ्नो खाने लाउने भयो, आफ्नो चाहिँ सबै कुरो आफै गर्न थाल्यो भने जुनलाई हामी अहिले समाज सेवा भनिरहेछौँ, समाज सुधारक भनिरहेछौँ, त्यो त बेरोजगार हुने हुन् हो कि होइन, त्यो बेरोजगारीको अवस्था हो। त्यो यति चेतना हामीसँग भयो भने अचानक हामीमध्ये हजारौँ व्यक्ति बेरोजगार हुन्छौँ जो समाज सुधारक भनेर हिँडेका छौँ, सयौँ पत्र पत्रिका बन्द होलान्, सञ्चार माध्यमहरूमा फरक प्रकारका कुराहरू आउन थालान्, अस्पताल नै बन्द हुन्छन्, आवश्यक नै पर्दैन नि, मान्छेहरू अस्पताल बन्नु, सुविधा सम्पन्न भव्य अस्पताल बन्यो भन्दा त्यसलाई विकास प्रगति भन्छन्, त्यो त रोगको घर हो भन्ने बुझ्दैनन् कि, बुझ्दैनन्। जति बढी अस्पताल हुनु भनेको छ त्यो त्यति बढी रोगीहरू बिरामीहरू भएको ठाउँ हो भन्ने बुझ्नुपर्ने हो नि। हो, अब यसमा दुई तिनवटा कुराहरू महत्त्वपूर्ण कुरा जोडौँ, किनभने असल के हो खराब के हो हामी यो कुरा गर्दैछौँ। एउटा त सन्त कबीरको एउटा मिठो भनाइ छ, बुरा खोजन मै चला, बुरा न मिलिया कोई, जो आन्तस देखा आपना, मुझसे बुरा न कोई। मैले सारा यो संसारमा यो बडो चाहिँ मैले दुःख पाइरहेको थिएँ, मैले झन्झट पाइरहेको थिएँ, मलाई दुःख दिने को होला, खराब आचरण भएको के होला, नराम्रो व्यक्ति को होला भनेर म खोज्दै खोज्दै हिँडेको थिएँ। हिँड्दा हिँड्दै म थाकेँ, एक दिन मैले आफूमा फर्केर आफूमा हेर्न थालेँ, हेरेको त ती सबै अपराधी त मभित्रै बसिया रहेछन् वा, जम्मै मभित्र, हत्यारा पनि मभित्रै बसिया रहेछ, बलात्कारी पनि मभित्रै बसिया रहेछ, हिंस्रक पनि मभित्रै बसिया रहेछ, मानव अधिकारको दुरुपयोग गर्ने पनि मभित्रै बसिया रहेछ, त्यो चाहिँ भ्रष्टाचार गर्ने व्यक्ति पनि मभित्रै बसिया रहेछ, अनैतिक गर्ने व्यक्ति पनि मभित्रै बसिया रहेछ, देशद्रोही पनि मभित्रै बसिया रहेछ, सबै मभित्रै बसिया छ भन्ने देखेपछि बाफ्रे भने मैले त्यस दिनदेखि मैले गल्ती अरूमा देख्न छोडेँ, सबै गल्ती मभित्र रहेछन् भनी मैले बुझेँ भनेर सन्त कबीर भन्नुहुन्छ। एउटा यो अघि हामी जुन कुरा गर्दैथ्यौँ। दोस्रो, अब हेर्नुहोस्, आज हामी लोकतान्त्रिक युगमा छौँ, राजनैतिक लोकतान्त्रिक, लोकतन्त्र पनि त्यो राजनीतिको व्यवस्थाको तन्त्रको र यहाँ कस्तो छ भने यहाँ अदालत छ, प्रहरी छ, कानुन छ, न्याय छ,
समाज छ, सबै कुरा छ। अब हामी फलानु व्यक्ति चाहिँ भ्रष्टाचारी, फलानु व्यक्ति चाहिँ हत्यारा, फलानु व्यक्ति बलात्कारी भनेर हामीले बसिराख्नु पर्दैन क्या व्यक्ति व्यक्तिले। हामीले आफ्नो प्रकारको मान्यता बनाएर नेता भन्ने बित्तिकै सबै भ्रष्टाचारी, नेता भन्ने बित्तिकै सबै सुविधाभोगी भन्ने भनिराख्नु पर्दैन। आज यो खराब आचरण गर्ने, ठिक आचरण गर्ने व्यक्तिहरूलाई छुट्याएर यसलाई चाहिँ कोठीको को बेठीको भनेर गर्नको लागि प्रशस्त कानुनहरू छन्, नियमहरू छन्, सूचना प्रविधि छ, सबै कुरा छ हामीसित। त्यस कारणले मलाई अहिले यतिखेर भगवान् ईसा मसीहको एउटा भनाइ याद आउँछ, उहाँले बार बार भन्नुहुन्थ्यो, जज ई नाट, यानि तिमी अरूको विषयमा, अरूको विषयमा तिमी न्यायाधीश नबन, अरूको विषयमा न्यायाधीश नबन। म त यहाँ बसेर फलानु व्यक्ति चाहिँ हत्यारा, फलानु व्यक्ति यस्तो, फलानु व्यक्ति मलाई मन पर्दैन, यो पार्टीको यो दलको यो नेता यस्तो, फलानु व्यापारी यस्तो भनेर मैले बसिरहेको छु। अब यदि कसैले करछली गरे हो, कसैले भ्रष्टाचार गरे हो भने त बस त कानुनले देखिहाल्छ नि, म न्यायाधीश बन्नुपर्ने जरुरी छ। साच्चिकै विधिको शासन हो भने विधिले ती कुरालाई निरूपण गर्छ। हामी त्यही शासनमा पुगेन हो, व्यवहारिक हुन बाँकी होला, बाँकी होला, तर त्यो मेरो काम होइन नि त। म न्यायाधीश बन्ने मेरो काम होइन, मेरो पेसा होइन न्यायाधीश बन्ने, म अरूको हामीले भन्यौँ लेखा परीक्षक, पत्रकार र चिकित्सक, यो तिनवटा वर्गलाई हामीले दिदियौँ। त्यो बाहेक कहीँ कसैको जीवनको बारेमा न्यायाधीश मैले बन्न खोजेँ भने अब के हो त, मेरो जीवनको दुरुपयोग त्योभन्दा बाहेक के हो त? फेरि म अरूमाथि अन्याय गरिरहेको हुन्छु। हेर्नुहोस्, अरूले गलेको गरेको भन्दा बढी गल्ती मैले देख्नु, गरेको भन्दा बढी पाप मैले देख्नु भनेको के? मैले एउटा पाप गरेँ, मैले तपाईँलाई एक थप्पड हाने, तपाईँले मलाई चाहिँ होइन मरणासन्न हुने गरी तपाईँले मलाई रोजै पिटिथिस् भनेर भन्नुभयो भने मैले भन्छु बाबा मैले त एउटा सानो गल्ती गरेको थिएँ रिसको झोकमा, यो व्यक्तिले त मलाई यति ठुलो, यसलाई त धेरै ठुलो बनाइदियो, यसको त यो चाहिँ यसको त आकार धेरै ठुलो बनाइदियो भन्छु। त्यसै गरी अरूले गल्ती गरेको, सानो गल्ती गरेको होला, मैले चाहिँ यो व्यक्ति भ्रष्टाचारी, यो व्यक्ति पापी, यो व्यक्ति अनै, यो व्यक्ति अनैतिक, यो व्यक्ति चाहिँ सुविधाभोगी भनेर भने के मैले अरूमाथि अन्याय गरे हुँदैन त? न्याय पनि त हुन्छ नि। मैले जसले जति गल्ती गरेको हो, जसले जति बराबरको खराब आचरण गरे हो, पाप गरे हो, त्यति बराबरको यदि मैले चाहिँ उसलाई दोषी नै करार दिने हो भने त्यति बराबरको मात्रै मैले दोषी करार दिनुपर्छ। होइन भने त हामी त मिडियाको भरमा आएर सबैलाई दोषी करार दिन्छौँ, कसैले गरेको चाहिँ गल्तीभन्दा धेरै बढी गल्ती हामी उसमा देख्छौँ, यो धेरै ठुलो अन्याय हुन्छ। यो अन्यायबाट बच्नको लागि यो भगवान् ईसा मसीहले दिनुभएको सूत्र अति काम लाग्छ, जज ई नट, जसले न्यायाधीश बन्ने जिम्मा पाएको छ ऊ न्यायाधीश बन्न देऊ, तिमीले जीवनमा न्यायाधीश नबन, तिमीले सबैलाई एउटै प्रकारले एउटा एउटै दृष्टि लिएर यति मात्रै हामीले हेर्न थाल्यौँ भने कति सम्मान जन्मिन्थ्यो होला, कति सम्मान जन्मिन्थ्यो होला हाम्रै मान्छेमा, हाम्रै व्यापारीसँग कति सम्मान जन्मिन्थ्यो, हाम्रै शिक्षकहरूप्रति कति सम्मान जन्मिन्थ्यो, यहीँका पेसाकर्मीहरू, यहीँका राजनीतिज्ञहरू, यहीँका निजामती कर्मचारीहरूप्रति कति सम्मान जन्मिन्थ्यो तपाईँले मलाई आखिर हो नै त्यो संयोग न हो, किनभने कुन पात्र यही समाजका यिनै व्यक्ति हामी नै त हौ, कोही चिकित्सक हुन्छ, कोही पत्रकार हुन्छ, कोही वकिल हुन्छ, होइन कोही प्रहरी हुन्छ, कोही निजामती सेवामा जान्छ, कोही व्यापारी हुन्छ, कोही किसान हुन्छ, कोही केही काम नभेटेर केही समयका लागि बेरोजगार हुन्छ, हुने त यही हामी हामीमध्ये नै हौँ कोही। र अर्को के हुन्छ भने जस्तो तपाईँले ससाना गल्ती गर्नुभएको छ, तर ती गल्ती मैले नजरअन्दाज गरेर तपाईँलाई मैले सम्मानको आँखाले हेरेँ भने अब सम्मान यति ठुलो हुन्छ नि जीवनमा, हेर्नु बुझिलो बोझिलो पनि हुन्छ र सम्मान यति गरिमामय हुन्छ कि तपाईँ मेरो सम्मानको लायक बन्नको लागि ती गल्तीहरूबाट पनि बिस्तारै भए मैले त्यसैले त्यस्तो पात्रलाई चाहिँ बोझिलो हुन्छ, त्यो बोझ उसले उठाएर फाल्नु पऱ्यो नि त, फाल्नु पऱ्यो, ऊ त्यो बडो ओझ हुन्छ नि। त यो सम्मानको दृष्टिले मैले हेरेँ, मैले चाहिँ राजनीतिज्ञलाई पनि सम्मानको दृष्टिले हेरेँ, कर्मचारीलाई पनि सम्मानको दृष्टिले मैले हेरेँ भने अब के हुन्छ, मेरो सम्मान उसले पाइराख्न खोज्छ। कसको होला संसारमा जसले प्रेम पाइराख्न खोज्दैन, सम्मान पाइराख्न खोज्दैन, को होला त्यस्तो व्यक्ति जसले प्रशंसा पाइराख्न खोज्दैन? यो प्रशंसाको लायक, यो सम्मानको लायक हरेक व्यक्ति बन्न खोज्छ। यदि म मेरो बोली परिवर्तन गरेँ, मेरो वक्तव्य परिवर्तन गरेँ, मेरो जीवनशैली परिवर्तन गरेँ भने तेस्रो असाध्यै महत्त्वपूर्ण घटना घट्छ कि म मेरो सम्मानको त्यो एउटा आभामण्डलमा हरेक व्यक्ति बिस्तारै बिस्तारै विकसित भएर मेरै परिवारका व्यक्तिहरू, मेरा साथीभाइहरू पनि मेरो सम्मानको लायक बन्न, मेरो प्रेमको लायक बन्न हजारौँ प्रयास गर्न थाल्छन्। हरेक व्यक्तिको जीवन आफै विकसित भइरहेको हुन्छ। यो अर्को कुरा मैले जोडेँ। आखिरीमा
मान्छेले मलाई सम्मान गर्दैनन्, हेप्छन् अथवा दुत्कार छन् भनेर भन्नु भनेकै त्यो उसको विशेषता होला नि त, त्यो अरू खराब भएर त्यसो गरेको होइन होला नि त, किनभने सबैलाई सबैले समान प्रकारको व्यवहार गर्दैनन्, कसैलाई त सबैले सम्मान गर्छन् होला नि त, खराब भनिएको पात्रले पनि किन गर्छन् भन्दा त्यो व्यक्तिको गुणले होला नि, त्यो व्यक्तिको गुणले। र तपाईँको हामीले हेऱ्यौँ भने अपराधीहरूको बारेमा जति पनि अनुसन्धान भएको छ, उसलाई मैले अपराधी करार दिने बित्तिकै त अपराधी होस् भन्ने बित्तिकै अब ऊभित्रको अहङ्कारलाई यति चोट लाग्छ कि अपराधी नै म हुँ भने त म त अब्बल दर्जाको अपराधी बन्छु भन्ने तुरुन्त सोच्न थालिहाल्छ। त्यस कारणले मैले कसैलाई पनि यो गलत प्रकारको ब्रान्डिङ भन्छौँ नि हामी, गलत प्रकारको नाम दिने बित्तिकै, गलत प्रकारको विशेषण जोड्ने बित्तिकै, करार जोड्ने बित्तिकै त्यो व्यक्ति ले आफ्नो उत्कृष्टता कहिले पनि देख्न पाउँदैन। उत्कृष्टता उसको त्यही पेसामा, त्यही ब्रान्डिङमा, त्यही पहिचानमा देख्न खोज्छ। गलत प्रकारले दियो, जस्तो जस्तो बच्चा बच्चीलाई चाहिँ त चाहिँ पढ्दै नपढ्ने होस्, त पढ्दै पढ्दैनस् भनेर बाबुआमाले रोजै गाली गरे भने अलि दिनमा बाबुआमाले त ठिकै भन्छन्, यही भनेकै म प्रमाणित गरेर देखाइदिन्छु भनेर उसको अध्ययनप्रति उसको रुचि नै हराउँछ। जे कुरालाई मैले उसको अहङ्कारमा चोट हान्न खोजेको छु, ठिक त्यसको विपरीतमा मान्छेले काम गर्न थाल्छ। त्यस कारणले हामी जति संवेदनशील भयौँ त्यति नै समाज एउटा परिपक्व आचरण भएको त्यो समाजमा रूपान्तरित हुने हो, त्यो मौका हामीले कहिले दिने त। तपाईँले बडा महत्त्वपूर्ण कुरा गर्नुभयो। सामान्यतया कतै चोरी भयो भने पुलिसले अनुसन्धान गर्दै के गर्छ भने, किनभने त्यसरी भेट्न सजिलो हुन्छ, यस अगाडि पटक्कै चोरीमा को पक्राउ परेका थिए, नहुँदै त्यस्तै हुन्छ भनेको त्यो उसलाई चोर करार गरियो, ऊ पटक पटक एक खेपको चोर मान्छे त्यो दसौँ खेप जेल परेर निस्किसकेको हुन्छ भनेको उसले पेसै त्यही ठान्छ, किनभने समाजले त्यसरी बुझ्छ कि उसलाई त्यो करार गरियो नि, जुन अपराध गर्यो उसले बारम्बार गर्ने नै त्यही हो। त यो किन यसरी गर्छ भने उसलाई सजिलो हुन्छ। हेर्नुहोस्, वास्तवमा न्याय जुन छ नि, न्याय सत्य निरूपण जुनलाई हामी भन्दछौँ नि, त्यो संसारको सबैभन्दा कठिन कुरा हो। त्यसको लागि जीवनमा बडो गहिरो तपस्या चाहिन्छ। त्यो प्रहरी जसले अनुसन्धान गरिरहेछ, त्यो वकिल जसले चाहिँ पक्ष विपक्षको कुरा गरिरहेछ, उसले पनि त्यति खोजेर त्यति गहिराइमा पुगेर यो प्रमाणहरू निकाल्नु त्यसमा बडो समय लाग्छ, श्रम पनि लाग्छ। त्यस कारणले बडो सजिलो बाटो खोज्छ कि योभन्दा पहिले को कसले चोरेको थियो उसलाई पक्राउ। बिस्तारै एकपटकको चोर सदाको लागि चोर हुन्छ र व्यक्तिलाई हामी हेर्नुहोस् त बिस्तारै हुँदै हुँदै हरेक पेसा व्यवसायका हरेक व्यक्तिलाई हामी चोर बनाउँदै जान्छौँ। त्यस कारण यसबाट बाहिर निस्किने हो हामी। बाहिर निस्किनको लागि हामीले तिन चारवटा कुराहरू भन्यौँ। पहिलो हामीले के भन्यौँ भने गल्ती आफूमा देख्ने। दोस्रो हामीले के भन्यौँ भने हरेक व्यक्तिले जति पाप गर्न सक्छ त्यति पाप गर्न सक्ने क्षमता मभित्र पनि रहेछ भन्ने बुझ्ने। बुझ्ने बित्तिकै त म त सुध्रिनु पऱ्यो नि त, यो दोस्रो भन्यौँ हामीले। तेस्रो हामीले के भन्यौँ भने न्याय, अरूको जीवनमा न्यायाधीश बन्ने अधिकार मेरो छैन। र लोकतन्त्रमा न्यायाधीश बन्ने बेला भनेको यो चाहिँ मतदान गर्ने बेलामा हो, क्या चुनावको बेलामा हो न्यायाधीश बन्ने बेला, हामीले त्यतिखेर यो कुरा प्रयोग गर्नुपर्छ। र अर्को, एकअर्काप्रति हामीले अब पुरानो दृष्टिकोण त्यागेर सम्मानको दृष्टिकोणले हेर्न थाल्यौँ। अरूको जीवनमा पनि केही राम्रो काम पनि गरेको छ, जस्तो चाहिँ व्यक्तिले नौवटा काम बिगारेको होला, एउटा काम राम्रो गरे होला, र पनि त्यो एउटा काम महत्त्वपूर्ण हुन्थ्यो, उसले नगरिदिएको भए त्यो काम अरूले गर्दैन्थ्यो, त्यति बराबरको चुक हुन्थ्यो भन्ने मैले देखेँ। र त्यो एउटा कामको पनि मैले प्रशंसा देखेँ भने अब यो व्यक्तिले त्यो यस्तै मैले अरू पनि गर्न पाए हुन्थ्यो भन्छ के। र यो जुन प्रशंसा छ, यो व्यक्तिको जुन जीवनमा मैले गर्नुपर्ने सम्मान छ, त्यो सम्मानमा बढोत्तरी हुन्छ। र प्रशंसा र यो जुन सम्मान छ त्यो पाउनको लागि व्यक्तिले हरेक प्रकारको प्रयास गर्छ। त्यस कारणले हाम्रो बोलीमा, हाम्रो व्यवहारमा, हाम्रो आचरणमा कसैलाई गल्ती देख्ने होइन। गल्ती देख्ने जो जसले देख्ने हो, कानुनले जे जे कुरा निर्दिष्ट गरेको छ ती कुराहरू त्यो कामले गरिराखुन्। मैले आफूले हरेकप्रति सरल व्यवहार, हरेक व्यक्ति चाहिँ सम्मान योग्य छ, हरेक व्यक्तिले केही महत्त्वपूर्ण गर्न सक्छ, हरेक व्यक्तिभित्र सकारात्मक गुण पनि छ, नकारात्मक गुण पनि छ, मै जस्तो हुन्छ, मभित्र पनि छ यी दुइटै भनेर देख्न थाल्यो भने एउटा सरल प्रकारको मनुष्यता जन्मिन्छ, एउटा आडम्बरहीन पाखण्डहीन मनुष्यता जन्मिन्छ। र एकअर्काको गल्ती देख्ने, र अघि यहाँले भने चाहिँ पुरै सबै, कोही यहाँ त चिकित्सक छ, कोही कृषक छ, कोही व्यापारी छ, कोही न कोही त म पनि हुँ। अब चिकित्सकले कृषकमा गल्ती देख्छ, उसले चाहिँ विषादी छर्किन्छ भन्छ, अब कृषकले चाहिँ शिक्षकमा गल्ती देख्छ, शिक्षकले कर्मचारीमा गल्ती देख्छ, कर्मचारी राजनीतिज्ञमा गल्ती देख्छ, राजनीतिज्ञले प्रहरीमा गल्ती देख्छ, प्रहरीले अदालतमा देख्छ, को बद्ने, अदालतले पत्रकारमा देख्ला, यहाँ त कोही पनि बद्दैन। त्यस कारणले
यो सबै हामी नै हो, हामीले मिलेर बनाएको हो। अब हामी नयाँ युगको नयाँ मनुष्य हामीले यो प्रकारले हेर्नुपर्छ भन्ने अलिकति पनि आध्यात्मिक सोच र दृष्टि हामीले विकसित गर्न सक्यौँ भने समाज रूपान्तरण हुन बेर लाग्दैन। यो फेरि हामीले जुनलाई समाज रूपान्तरण भनिरहेछौँ नि, यो समाज मात्रै रूपान्तरित हुने होइन, यहाँभित्रका व्यक्ति व्यक्ति रूपान्तरित हुन्छन्। व्यक्तिलाई असल गर्नुमा मजा आउँछ, राम्रो काम गर्नमा मजा आउँछ, आफ्नो स्वास्थ्यमा बढोत्तरी ल्याउनमा मजा आउँछ, आफ्नो मनलाई सुन्दर बनाउनमा मजा आउँछ, पाखण्ड गर्न मजा आउँदैन, भित्र एउटा बाहिर एउटा गर्दैन, एउटा फरक प्रकारको व्यक्ति जन्मिन्छ, फरक प्रकारको व्यक्तित्व जन्मिन्छ। हस्, यो असल र खराब के हो, असल के हो खराब, कसरी आफू असल बन्ने खराब नहुने, यसको विषयमा संवाद गऱ्यौँ। समय र संवादका लागि धन्यवाद यहाँलाई। हामीले दुई दिने श्रृङ्खलामा असल र खराब, असल प्रवृत्ति के, खराब प्रवृत्ति के, र त्यो के हुने र के नहुने, त्यसको न्यायाधीश आफू, अरूलाई खराब देख्ने न्यायाधीश चाहिँ नबनौँ, तर आफूलाई असल देख्ने न्यायाधीश त आफू सधैँ बन्न सकिन्छ, त्यो सुविधा सधैँ छ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्, नमस्कार। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार बिहिबार शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू, चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान। सनातन रनादिनी तमको संगम जीवन विज्ञान सनातन।